Now let's talk about specific heat capacity भनेको चाहिँ के हो हैन लेट्स एउटा डेफिनेसन हेरौँ त्यसको भनेको के हो हैन the specific heat of a capacity heat capacity of a substance is the amount of the heat required to raise the temperature of 1 kg of a substance to a 1 degree centigrade. Now यो भनेको चाहिँ के हो भने लाइक कुनै एक्जाम्पल लिउँ हैन एउटा दुईटा substance suppose एउटामा वाटर यसमा चाहिँ वाटर छ राइट अर्कोमा चाहिँ ओइल छ हैन अब दुईटै इक्वल एमाउन्टमा छ बोथ आर कन्टेन्स हाउ मच 1 लिटर ओके 1 लिटरको छ हैन अनि वी सप्लाइड हिट दुईटैमा when we were supplying the heat के थाहा पायो भने ओइल छिटो तातिदो रहेछ पानी भन्दा what we found is oil के हुन्छ भने लाइक ओइल छिटो तातिदो रहेछ पानी भन्दा किनभने यसको स्पेसिफिक हिट क्यापेसिटी ओइलको जुन स्पेसिफिक क्यापेसिटी अफ द ओइल जुन छ नि के छ भने क्लियरली हैन के छ भने थोरै छ के स्पेसिफिक हिट क्यापेसिटी अफ द सो स्पेसिफिक हिट क्यापेसिटी थोरै भन्दा पनि के छ भने डिफरेन्ट छ के ओइल र वाटरको डिफरेन्ट स्पेसिफिक हिट क्यापेसिटी हुन भएको कारणले चाहिँ हाम्रो ओइल छिटो तातिदो रहेछ वाटरको भन्दा सो डेफिनेसनले के भन्छ स्पेसिफिक हिट क्यापेसिटी अफ अ सब्सटेन्स भनेको एउटा सब्सटेन्सको जुन स्पेसिफिक हिट क्यापेसिटी हुन्छ नि इज द एमाउन्ट अफ हिट रिक्वायर्ड जति हिट रिक्वायर्ड हुन्छ टु रेज द टेम्परेचर लाइक जति हिट रिक्वायर्ड हुन्छ टेम्परेचर रेज गर्नलाई 1 kg अफ substance through 1 degree centigrade. So different object like different substance had different specific heat capacity. अब water र oil कै कुरा गरेँ मैले हैन अब water को specific capacity like prove experimentally prove गर्दा चाहिँ कति पायो भने 4200 joules हैन चाहिँ कति वेट एक्सपेरिमेन्ट गर्दा चाहिँ हामीले के थाहा पायौँ भने वाटरको वाटरमा चाहिँ 4200 joules of heat energy required to raise the temperature of 1 kg through 1 degree centigrade. So यसको स्पेसिफिक कति हुन्छ भने 4200 किलो सरी किलो हैन जूल केजी जूल पर केजी डिग्री सेन्टिग्रेड यति हाम्रो चाहिने रहेछ स्पेसिफिक यति हिटको लागि चाहिँ वी निड यति स्पेसिफिक लाइक यति स्पेसिफिक हिट क्यापेसिटी हुने रहेछ डिफ्रेन्ट सब्सटेन्सको चाहिँ डिफ्रेन्ट छ होइन जस्तै कि लिडकै कुरा गरौँ लिडको 130 डिग्री जुल पर केजी डिग्री सेन्टिग्रेड भयो मर्क्युरीको छुट्टै छ होइन आइसको पनि 2100 भयो वाटरको 4200 भनिसके भेजिटेबल ओइलको चाहिँ 2000 joule per kg degree centigrade हो so different substance for different specific capacity again I'll repeat what is specific heat capacity specific heat capacity of a substance is the amount of heat energy to raise the temperature of 1 kg of a substance to 1 degree of centigrade we have seen water and oil को दुईटैलाई सेम अमाउन्ट अफ हिट दिँदा चाहिँ ओइल धेरै छिटो तातिदो रहेछ पानी भन्दा किन बिकज अफ द डिफरेन्ट स्पेसिफिक हिट क्यापेसिटी ओके सो दिस इज द स्पेसिफिक हिट क्यापेसिटी हामीले बुझ्यौँ अब हामी चाहिँ हिट इक्वेसन भनेको के हो हिट इक्वेसन कसरी आउँछ भनेर हेरौँ ओके सो अब वी नो जति हिट वी लस हैन हाउ मच हिट इज बीन लस heat loss equals to heat gained. अब यो कसरी भयो भने so heat loss equals to heat gain चाहिँ कसरी हुन्छ भने जब कुनै पनि बडी थर्मल कन्ट्याक्टमा हुन्छ हैन त्यो बेला चाहिँ के हुन्छ भने the quantity of heat lost by a hot body is always equal to the quantity of heat gained by the another body. I told you again last time त्यो हिट पर्दा चाहिँ जब हामी कोल्ड वाटर हैन अनि हट वाटरले मिक्स गर्दा यसले जति अमाउन्ट अफ हिट लाइक दिस इज वाटर दिस इज कोल्ड वाटर COLD and this is hot water हैन अनि now let's say जति अमाउन्ट अफ हट लाइक हिट हैन हट वाटरले कोल्ड वाटरले दिन्छ हैन जति यसले लस गर्छ अनि जति यसले लस गर्छ हैन त्यति नै इक्वल हुन्छ गेन गरेकोले लाइक कोल्ड वाटरले जति गेन गर्छ सपोज हट वाटर वाज जति त्यसले हैन
जति हट वाटरले हिट दिन्छ कति मिक्स हुँदा थर्मल कन्ट्याक्ट हुँदा कोल्ड वाटरलाई अथवा इक्विलिब्रियम कन्डिसन हुँदा कोल्ड वाटरलाई जति यसले लस गर्छ त्यति नै यसले गेन गर्छ सो हिट लस इज इक्वल्स टु हिट गेन इट इज बेस्ड अन द ल अफ conservation of energy. So it is the law of the conservation of energy. Now let's अब यसको इक्वेसनतिर जाम हैन हिट इक्वेसन चाहिँ कस्तो हुन्छ के हुन्छ भनेर सो हाम्रो फर्स्टमा के छ भने हिट लस इक्वल्स टु हिट gained. Okay, now heat loss or heat gained by a body चाहिँ के छ भने directly proportional to the mass हैन if temperature is kept if change in temperature is kept constant भनेको चाहिँ फर्स्ट इक्वेसनमा चाहिँ के हुन्छ नि heat is directly proportional to the mass हैन first equation is heat is directly proportional to its mass and also the quantity of heat or heat loss or gain is directly proportional to the temperature difference so q is also directly proportional to the temperature difference dt भनेको चाहिँ initial higher temperature minus lower temperature भनेको चाहिँ final temperature minus initial temperature नै हुन सक्छ या initial temperature minus final temperature नै हुन सक्छ भनेको higher temperature minus lower temperature लाई हामी dt भन्छौं ओके so that is known as change in temperature अब दुईटा इक्वेसन लाई हामी इक्वेट गर्दियौं this is the equation 1 this is the equation 2 let's equate के आयो भने mdt आयो ओके now अब हामी के गर्नुपर्छ यो दुईटा इक्वेसन आयो हैन we have to keep the constant msdt equals to msdt now s is nothing but a specific capacity heat capacity of the body s भनेको चाहिँ specific heat capacity of the body was s is specific heat capacity of the body and this q is equals to msdt भनेको चाहिँ के हो भने heat equation this is only known as the heat equation so यो equation यो equation हेर्दा चाहिँ के हुन्छ भने heat के definition आउँछ भने the quantity of heat gained or lost by a body is equals to the product of the mass temperature and product of the mass specific heat capacity and temperature difference this is the definition भनेको heat gained or lost by a body is equals to the product of the mass specific heat capacity and temperature difference अब to be more clear हामी यसको दुई तीनवटा एक दुईवटा न्यूमेरिकल गर्ने छौ so let's go to the numerical portion first numerical मा के छ सोधे के क्वेशन दिएको छ let's say if 1.6 into 10 to the power 5 joule of heat energy is supplied to 10 kg of sand to increase the temperature from 14 degrees centigrade to 34 degrees centigrade. Calculate its specific heat capacity. हामीलाई के दिएको छ ल लेट्स राइट हामीलाई दिएको मध्येमा चाहिँ फर्स्ट इज हामीले दिएको छ q is how much given 1.6 into 10 to the power 5 दिएको छ ओके जूल next what it is given mass how much 10 kg of mass is given right next what is given temperature हाम्रो dt दिएको छ dt कति final minus initial गर्दा 34 minus 14 degree गर्दा चाहिँ how much it comes 20 degree centigrade आयो हैन now हामीले निकाल्ने के भन्छ s so we know the formula q is equals to msdt right we know m we know dt we know q what we have to found s so let's put all the value s equals to के हुन्छ नि q mdt now let's put the value after putting the value what we calculate गर्दा चाहिँ के हुन्छ भने 800 joule per kg degree centigrade so यो क्वेशनमा हामीले के दिएको थियो भने q दिएको थियो अब q भनेको कति थाहा भयो हिट एनर्जी सप्लाइड भनेको जूल ओके यहाँबाट हामीले थाहा पाए हिट एनर्जी सप्लाइड यति नेक्स्ट इज व्हाट
हामीले मास दिएको छ 10 kg. नेक्स्ट इज वाट टेम्परेचर दिएको छ. दिस इज T2 टेम्परेचर, दिस इज T1 टेम्परेचर. T2 minus T1 गर्दा कति आयो? T2 minus T1 गर्दा चाहिँ हाम्रो टोटल टेम्परेचर आयो. हामी डिफरेन्स इन टेम्परेचर आयो हाम्रो 20 डिग्री. हामीले माथिको फर्मुलामा जुन हामीले इक्वेसन निकालेको थियौँ त्यसमा हामीले सब्स्टिट्युट गर्यौँ. सब्स्टिट्युट गर्दा चाहिँ हाम्रो स्पेसिफिक हिट आयो कति? 800 जूल पर केजी डिग्री सेन्टिग्रेड. नाउ लेट्स मुभ हैन झन् फर्दर बुझ्नलाई यो फर्मुला हिट इक्वेसन हामी अर्को फर्मुला अर्को यो न्यूमेरिकल प्रब्लम गरौँ है. आजको लास्ट न्यूमेरिकल लास्ट क्वेसन पनि. सो यसमा के भनेछ भने क्याल्कुलेट द अमाउन्ट अफ हिट सप्लाइड भनेको चाहिँ यहाँ के सोधेछ भने हिट सप्लाइड भनेको क्यू भयो राइट. मास दिएको छ कति? 500 ग्राम. water is heated from 5 degree centigrade to 30 degree centigrade. Now mass हाम्रो कति दिएको छ? 500 gram. So when 500 gram दिएको छ okay. Now remember gram दिएको छ, we have to change it into SI unit. SI unit के हुन्छ? kg. What we have to do? Divide by 1000. Divide by 1000 गर्दा कति आयो? 0.5 kg. यो सिम्पल कन्भर्जन हो जुन सबलाई आउँछ नि. So from here we found mass equals to 80 अनि हाम्रो dt को दिएको छ कति? 5 डिग्री सेन्टिग्रेड टु 30 डिग्री सेन्टिग्रेड भनेको चाहिँ दिस इज T2, दिस इज T1. T2 माइनस T1 कति आयो भने 30 माइनस 5 गर्दा we found it 25 डिग्री सेन्टिग्रेड आयो. ओके. Now we have found 25 degree centigrade. Now our according to the equation what it is q equals to ms dt. We know m, we know dt, but what about s to find out q? Now क्वेशनमा के दिएको छ भने वाटर. अनि हामीले अघि पढे अनुसार वाटरको स्पेसिफिक हिट क्यापेसिटी कति हुन्छ भने s इक्वल्स टु कति हुन्छ भने हाउ मच 20 कति हुन्छ 4200 जूल पर केजी डिग्री सेन्टिग्रेड. कहिलेकाहीँ क्वेसन रिमेम्बर है स्टुडेन्ट, कहिलेकाहीँ क्वेसनहरूमा चाहिँ होइन स्पेसिफिक हिट दिएको हामीले याद गरेर जानुपर्छ. वाटर त कमन भयो होइन. अनि अरू कहिलेकाहीँ दिएन भने सो बुकमा पनि टेबल दिएको होला होइन. बुकको टेबल पढेर टेबलको एभ्री लिडको मर्क्युरीको ग्लासको ओइलको सबै याद गरेर जानु होइन. इफ इन केस दिएन भने त अलिक झ्याउ हुन्छ नि त. सो याद गरेर जानुपर्छ. अनि यहाँ सेम यो क्वेसनमा पनि दिएको थिएन. सो हामीलाई थाहा थियो 4200 डिग्री 4200 जूल पर केजी डिग्री सेन्टिग्रेड स्पेसिफिक हिट. हामीले यो इक्वेसनमा पुट गर्दा हाम्रो क्यू को भ्यालु आउँछ. नाउ लेट्स किप 0.5 इन्टु 4200 इन्टु 25 कति आयो भने क्यू को भ्यालु 5.25 into 10 to the power 4 joule is our answer. So with this note, chapter 4 is completed. यो chapter 4 मा हाम्रो बेसिक कुराहरु क्लियर भयो. हिट भनेको के हो, बेसिक इक्वेसन अफ हिट इक्वेसन, अनि हिट र टेम्परेचर, थर्मोमिटरहरुको बारेमा, स्पेसिफिक हिट भनेको के हो, अनि different activities. This is the end of the chapter 4.